लिएर तपाईं र हाम्रा बीचमा एक खालको समझदारी र सहमतिको आवश्यकता रहेको छ। आदरणीय साथीहरू, तपाईँलाई थाहा छ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा चैत 3 गते र त्रिभुवन विश्वविद्यालयमा चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति तय भएको छ। म तमाम अखिलका साथीहरू र नेतृत्व कोडहरूलाई पनि म के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले विद्यार्थी राजनीतिलाई एउटा गति दिन्छ, एउटा दिशाबोध दिन्छ। नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिन तयार छ र अखिलका नेतृत्व र नेता साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कुनै पनि हालतमा हामीले सम्पन्न गर्नुपर्छ र त्यसमा सबैभन्दा बढी जिम्मेवारपूर्वक तपाईँ र हामी चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई सफल पार्न लागौँ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममा हाम्रो केन्द्रीय सभापति यो कार्यक्रममा आउन इच्छुक हुनुहुन्थ्यो, तथापि उहाँको स्वास्थ्यका समस्याका कारणले उहाँ यो कार्यक्रममा सम्बोधन गर्न आउन सक्नु भएन र उहाँको प्रतिनिधिका हिसाबमा म तपाईँहरूमा आएको छु। मलाई साँच्चीकै भन्यो भने यो अनेरा सोभ्यू विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घ आज हामी मित्रवत रूपमा प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर विद्यार्थी राजनीतिलाई गति दिने कुरामा, विद्यार्थी राजनीतिको गरिमा राख्ने कुरामा तपाईँ हामी सँगै हातमालो गरेर अगाडि बढौँ र आगामी दिनमा पनि यहाँबाट निर्वाचित नेतृत्वसँग नेपाल विद्यार्थी सङ्घ हातेमालो गरेर अगाडि बढ्न पनि तयार छ र नेपाल विद्यार्थी सङ्घका तर्फबाट यो 23औँ राष्ट्रिय महाधिवेशनको भव्यतापूर्वक सफलताको शुभकामना व्यक्त गर्दै नयाँ एउटा सुयोग्य नेतृत्व जसले विद्यार्थी राजनीतिलाई गति दिन सक्ने, विद्यार्थी आन्दोलनलाई पनि नेतृत्व दिन सक्ने त्यो खालको नेतृत्व तपाईँहरूले छनौट गर्नुहुनेछ भन्ने कुरा यहाँहरूमा राख्दै मेरो शुभकामना मन्तव्य यहीँ बिचमा र चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो हाम्रो 23औँ राष्ट्रिय महाधिवेशनलाई शुभकामना दिन उपस्थित हुनुभएका विद्यार्थी नेता दिनेश साईलाई